अर्को क्वेश्चन सेटबाट एउटा छ अ सर्वे conducted among 560 students of a school. The following information found, in which 320 like football game and 300 like volleyball game and 500 like at least one of the game. Find the number of students who like both games भनेको intersection सोधेको छ. Find the number of students who don't like both भनेको A and B को कम्प्लिमेन्ट सोधेको छ. एन्ड सो द above information in Venn diagram. लास्टमा Venn diagram सोधेको छ भने एकचोटि अझ हामीले Venn diagram बनाउनु पर्ने हुन्छ. सबभन्दा पहिला हामीले यो पढेर हामीले दुईटा सेट हाम्रो यसमा फुटबल र एउटा भलिबल गेम भएकोले हामीले फुटबललाई F ले र भलिबललाई V ले डिनोट गर्ने. F and B be the set of students who like football game and who like volleyball game respectively. Then total number of students भनेको हाम्रो यहाँ 560 भएकोले number of U equal to 560 भइहाल्छ. 320 like football game भनेको 300 number of F equal to 320. त्यसै 300 like volleyball game भनेको number of V equal to 300. त्यस्तै 500 like at least one भनेको A union B भन्नाले हाम्रो यहाँ F union V कति भइहाल्छ त 500 भइहाल्छ. त्यस्तै यहाँ अब कम्प्लिमेन्ट यहाँ हाम्रो युनियन पनि छ U पनि भएकोले हामीले टोटलबाट युनियन माइनस गरे भने हामीलाई थाहा छ कि नम्बर अफ U बाट युनियन माइनस गरे भने हाम्रो के हुन्छ त कम्प्लिमेन्ट आउँछ. हामी 560 बाट 500 माइनस गरे भने 60 आयो. त्यसपछि हाम्रो सोधेको छ फाइन्ड नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ गेम भनेको इन्टरसेक्सन सोधेको छ. यसलाई हामी एक्सलेट गरिदिएको छौं. अब यसलाई भेन डायग्राममा सो गर्दाखेरि इंटरसेक्टिंग सेट भएकोले हामीले दुवैलाई एकअर्कालाई काटेको जस्तो बनाउने. अनि नम्बर अफ F भनेको टोटल दिएछ 320, नम्बर अफ B 300. इंटरसेक्शन पार्ट हाम्रो एक्सलेट गरेको छौं अनि युनियन कम्प्लिमेन्ट हामी यहाँ 60 निकालेको छौं. अब यो पार्ट हामीलाई थाहा नभएकोले हामीले के गर्छौं यो टोटल पार्टबाट यो माइनस गर्दाखेरि यो पार्ट आउँछ 320 माइनस x गर्यो भने यो आउँछ. त्यसै 300 बाट हामीले x माइनस गर्यो भने 300 माइनस x हाम्रो ओन्ली V आउँछ. त्यसपछि फ्रम भेन डायग्राम हामी नम्बर अफ U इक्वल टु 4 पार्ट्स 1 2 3 4 यो चारवटै पार्टलाई हामीले एड गर्ने हो भने हाम्रो टोटल नम्बर अफ U हुन्छ 320 माइनस x प्लस 300 माइनस x प्लस 60 गर्ने हो भने टोटल नम्बर अफ U भयो. माइनस x अनि प्लस x क्यान्सल हुन्छ र 320 300 र 60 एड गर्यो भने 680 बाट 560 गरेर माइनस हुन्छ माइनस 6 यतातिर आएर प्लस भयो. x को भ्यालु 120 एन्ड x भनेको हाम्रो के हो त F इन्टरसेक्सन B हामी एक्सलेट गरेको छौं अनि त्यसको भ्यालु हाम्रो 120 आयो. एउटा आन्सर आयो. त्यसपछि अर्को सोधे अबभ इन्फर्मेसन इन भेन डायग्राम. लास्टमा सोधेकोले फेरि यही भेन डायग्रामलाई फेरि बनाउने तर हामीले अब यहाँ x नलेख्ने x को ठाउँमा अब 120 भ्यालु निकालिसकेकोले अब यहाँ 120 देखाउनु पर्यो. ल हाम्रो यो आन्सर हुन्छ. ल अर्को क्वेशन छ हाम्रो आउट अफ 100 स्टुडेन्ट्स 80 पास इन साइन्स 71 in math and 10 fail in both subjects and 7 did not appear in the examination. यसको मतलब आउट अफ 100 स्टुडेन्ट्स टोटल नम्बर अफ यु 100 स्टुडेन्ट भयो अनि फेल र पासको कुरा गरेको छ भने यहाँ फेल र पास हाम्रो केमा हुन्छ त टोटल एक्जाम दिने स्टुडेन्टहरुमा हुन्छ. र टोटल एक्जाम कति जना दियो 7 डिड नट एपियर द एक्जामिनेसन. यो एक्जामै दिएको छैन भन्नुपर्छ. हामीले एक्जाम दिने कति त 100 बाट 7 माइनस गर्ने 93 जना. यो 93 जना टोटल नम्बर अफ स्टुडेन्ट एक्जाम दिने भयो. अब यसमध्येबाट साइन्समा पास हुने 80 पास इन साइन्स त नम्बर अफ S इक्वल टु कति 80. नम्बर अफ म्याथ नम्बर अफ स्टुडेन्ट हु पास इन म्याथ भनेको 71. नम्बर अफ M इक्वल टु 71. त्यस्तै 10 फेल इन बोथ सब्जेक्ट्स भनेको 10 जना चाहिँ हाम्रो दुटैमा फेल छ नि. सबै टोटल नम्बर अफ स्टुडेन्ट हाम्रो पास एक्जाम पासको कुरा गर्ने भएकोले यहाँ S र M हामी पास स्टुडेन्टलाई डिनोट गर्ने भएकोले बोथमा फेल हुने स्टुडेन्ट हाम्रो जहिले पनि के हुन्छ त कम्प्लिमेन्ट हुन्छ. त S नम्बर अफ S युनियन M को कम्प्लिमेन्ट हाम्रो कति भयो त 10 भयो. त्यस्तै सोधेछ फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु पास इन बोथ सब्जेक्ट भनेको नम्बर अफ S इन्टरसेक्सन M इक्वल टु दिएको छैन हामीले यसलाई एक्सलेट गर्यो. रिप्रेजेन्टिङ इन भेन डायग्राम अब नम्बर अफ S भनेको 80 नम्बर अफ M इक्वल टु 71
त्यस्तै इन्टरसेक्सन हामी x सिलेक्ट गरेको छौँ, युनियनको कम्प्लिमेन्ट हाम्रो कति 10 दिएको छ। अब यो पार्ट र यो पार्ट दिएको नभएकोले हामी के गर्यौँ त, यो पार्टलाई टोटल नम्बर अफ s बाट यो 80 बाट यो पार्ट माइनस गर्यो भने यो पार्ट आउँछ। त्यस्तै 71 बाट इन्टरसेक्सन पार्टलाई माइनस गर्ने हो भने हाम्रो यो पार्ट आउँछ ओन्ली। त्यसपछि फ्रम भेन डायग्राम हामीले यो चारटै पार्टलाई एड गर्ने हो भने नम्बर अफ u हुन्छ, नम्बर अफ u इक्वल टु 80 माइनस x प्लस x प्लस 71 माइनस x प्लस 10 गर्ने हो भने त्यो नम्बर अफ u हुन्छ। अनि माइनस x र प्लस x यहाँ क्यान्सल हुन्छ, 80 प्लस 80 71 प्लस 10 गर्ने हो भने 161 अनि माइनस x यतातिर प्लस लेख्यो 93 गएर हाम्रो नम्बर अफ u हामी 93 हेरेका छौँ, नम्बर अफ u 93 गएर हाम्रो के हुन्छ 161 बाट माइनस हुन्छ र x को भ्यालु हाम्रो 68 आयो। त्यो हाम्रो के भयो त, x भनेको हाम्रो s इन्टरसेक्सन m भएकोले हाम्रो द्याट इज द एन्सर, यही सोधिरहेको छ। र अर्को क्वेसन छ हाम्रो, इन अ ग्रुप अफ 30 पिपल 10 ड्रिङ्क मिल्क बट नट टी भनेको टोटल नम्बर अफ पिपल भनेको हाम्रो नम्बर अफ u भइहाल्यो। लाइक ए बट नट बी भनेको नम्बर अफ ओन्ली ए हुन्छ। सेम त्यस्तै ड्रिङ्क मिल्क बट नट टी यसको मतलब नम्बर अफ ओन्ली मिल्क 10 भइहाल्यो। त्यस्तै 5 ड्रिङ्क टी बट नट मिल्क यसको मतलब के भयो त, नम्बर अफ ओन्ली टी इक्वल टु 5। त्यस्तै 13 ड्रिङ्क नाइदर टी नर मिल्क भनेको नाइदर नर भनेको हाम्रो ए युनियन बी को कम्प्लिमेन्ट भइहाल्छ। सेम त्यस्तै नम्बर अफ एम युनियन टी को कम्प्लिमेन्ट कति भयो त, 13 भयो। त्यस्तै सोधेको छ, बाई ड्रइङ भेन डायग्राम फाइन्ड हाउ मेनी पिपल ड्रिङ्क बोथ टी एन्ड मिल्क। बोथ ड्रिङ्क गर्ने भनेको हाम्रो इन्टरसेक्सन भइहाल्यो, नम्बर अफ एम इन्टरसेक्सन टी इक्वल टु दिएको छैन, यसलाई हामी सोधेको छ, यसलाई एक्सलेट गरिदियौँ। रिप्रेजेन्टिङ इन भेन डायग्राम नम्बर अफ एम हाम्रो दिएको छैन, नम्बर अफ टी पनि दिएको छैन, इन्टरसेक्सन हाम्रो दिएको छ, इन्टरसेक्सन एक्सलेट गरेको छौँ। त्यसपछि यहाँ नम्बर अफ ओन्ली एम भनेको हामीले यहाँ बिचमा लेख्ने हो, ओन्ली पार्ट भनेको यो हो, यो ओन्ली नदिएको भए हामी माथि लेख्थ्यौँ, ओन्ली दिएकोले हामी भित्र लेख्नुपर्छ। त्यस्तै नम्बर अफ ओन्ली टी भनेको कति 5, नम्बर ओन्ली टी भनेको यो पार्ट हो अनि युनियन कम्प्लिमेन्ट हाम्रो कति बाहिर हुन्छ। यस्तै यसमा पनि हाम्रो चारवटा पार्टहरू दिएको छ 10 x 5 एन्ड 13। यो चारटै पार्टलाई हामीले प्लस गर्यो भने नम्बर अफ u हुन्छ 10 प्लस x प्लस 5 प्लस 13, 10 प्लस x प्लस 5 प्लस 13 हामीले एड गर्यो भने टोटल नम्बर अफ u भयो। u इक्वल टु हाम्रो यहाँ 30 दिएको छ, 10 प्लस 5 प्लस 13 एड गर्यो भने 28 हाम्रो यतातिर आएर 30 बाट माइनस हुन्छ, x को भ्यालु 2 हुन्छ। x हाम्रो सोधेको छ नम्बर अफ m इन्टरसेक्सन t भनेको x हामीले कति निकालेको त 2। ल अर्को क्वेसन हाम्रो छ यहाँ, इन एन इलेक्सन of a municipality 2 candidates M and N stood for the post of mayor and 30,000 people were in the voter list, means total number of u कति भयो त हाम्रो 30,000 भयो। voters were supposed to cast the vote for a single candidate, 15,000 people cast the vote for M, means number of M हाम्रो कति भयो त 15,000। 12,000 people cast the vote for N, number of N equal to 12,000, and 2,000 people cast the vote even for both। यसको मतलब बोथ लाई भोट दिने भनेको हाम्रो कति भयो, नम्बर अफ M इन्टरसेक्सन N इक्वल टु कति भयो त 2000। त्यसपछि यहाँ क्वेसन सो दिज इन्फर्मेसन इन भेन डायग्राम, यसलाई भेन डायग्राममा देखाउनु पर्ने छ। हाउ मेनी पिपल डिड नट कास्ट अ भोट, कतिजना भोट दिएनन् भन्नुपर्दा नम्बर अफ एम युनियन एन को कम्प्लिमेन्ट सोधिरहेको छ, त्यसलाई हामी एक्सलेट गरिदिएको छौँ। एन्ड अर्को एउटा क्वेसन छ, हाउ मेनी भोट्स वेयर भ्यालिड, कति भ्यालिड भयो। हामीलाई थाहा छ जुन भोट चाहिँ दुईटै क्यान्डिडेटलाई दिइन्छ त त्यो भ्यालिड चाहिँ हाम्रो भ्यालिड हुँदैन। त सेम त्यस्तै हामी भ्यालिड भोट भनेको मात्र एम र मात्र एनलाई दिएको भोटहरू मात्र हुन्छ। हामी यसलाई पहिला के गर्छौँ, हामी रिप्रेजेन्ट गर्छौँ भेन डायग्राममा, रिप्रेजेन्टिङ द एबभ इन्फर्मेसन इन भेन डायग्राम। यहाँ एम र एन केही भोटरहरू यस्तो छन् कि हाम्रो बोथलाई भोट दिएकोले हामीले इन्टरसेक्टिङ सेट जोइन्ट सेट बनाउनु पर्यो, यसलाई एकअर्कालाई काटेको बनाउनु पर्यो। नम्बर अफ एम इक्वल टु 15,000, नम्बर अफ एन इक्वल टु 12,000, जसमा इन्टरसेक्सन हाम्रो 2000 दिएको छ, युनियन कम्प्लिमेन्ट हाम्रो हामी दिएको छैन, यसलाई एक्सलेट गरेको छौँ।
अब यो ओन्ली पार्टहरु हामीलाई दिएको छैन, यो हामीले निकाल्नु पर्यो। त यो 15,000 बाट 2,000 माइनस गर्यो भने हाम्रो कति आउँछ 13,000। त्यस्तै 12,000 बाट हाम्रो यो 2,000 माइनस गर्यो भने 10,000। यस्तै यो फुलफिल हुन्छ अल पार्ट्स। अब फ्रम द भेन डायग्राम नम्बर अफ यु इक्वल टु यो 4 वटै पार्टलाई हामीले के गर्नु पर्यो प्लस गर्नु पर्यो। त यो प्लस यो गर्यो भने टोटल हाम्रो 25,000 प्लस x आयो। 25,000 आएर माइनस हुन्छ त x को भ्यालु हाम्रो कति 5,000 आयो। x भनेको हाम्रो के भयो त नम्बर अफ m युनियन n को कम्प्लिमेन्ट हो। त हाम्रो कम्प्लिमेन्ट आयो जुन हाम्रो यहाँ सोधेको थियो। एउटा आन्सर आयो। भ्यालिड भोट भनेको नम्बर अफ ओन्ली m प्लस नम्बर अफ ओन्ली n। त नम्बर अफ ओन्ली m भनेको भेन डायग्राममा हामी हेर्छौं नम्बर अफ ओन्ली m भनेको यो हो, नम्बर अफ ओन्ली n भनेको यो हो। त दुईटै नम्बर अफ 13,000 र 10,000 लाई प्लस गर्ने हो भने हाम्रो कति हुन्छ 23,000 भोट के भयो त भ्यालिड भयो। त्यति हाम्रो काउन्ट भयो। बाकी जुन हाम्रो 2,000 दुवैलाई दिएको थियो त्यो हाम्रो के भयो क्यान्सल भयो। हाम्रो अर्को क्वेशन छ इन अ सर्वे अफ 400 पीपल टोटल नम्बर अफ पीपल भनेको हाम्रो नम्बर अफ यु भयो 400। 300 पीपल ड्रिंक ओन्ली 1 ड्रिंक आउट अफ टी एन्ड कफी। ड्रिंक ओन्ली 1 भनेको हाम्रो नम्बर अफ ओन्ली टी प्लस नम्बर अफ ओन्ली सी हो। यो हाम्रो 300 दिएको छ। 50 पीपल ड्रिंक नन अफ देम, कुनै पनि पिउँदैनन्। यसको मतलब त्यो हाम्रो के हुन्छ टी युनियन सी को कम्प्लिमेन्ट। अनि त्यसपछि सोधेको छ फाइन्ड द नम्बर अफ पीपल हु ड्रिंक बोथ अफ ड्रिंक्स। दुईटै ड्रिंक गर्ने भनेको हाम्रो इन्टरसेक्सन सोधेको छ। त्यसलाई x लेट गरिदियौं। भेन डायग्राममा यसलाई रिप्रेजेन्टिङ इन भेन डायग्राम सो गर्दाखेरि नम्बर अफ टी दिएको छैन, नम्बर अफ सी पनि दिएको छैन, नम्बर अफ ओन्ली टी पनि दिएको छैन, नम्बर अफ ओन्ली सी पनि दिएको छैन। तर यो पार्टलाई हामी नम्बर अफ ओन्ली टी भन्छौं, यसलाई नम्बर अफ ओन्ली सी भन्छौं। इन्टरसेक्सन पार्ट भनेको हाम्रो x छ, युनियन कम्प्लिमेन्ट हाम्रो भनेको बाहिर देखाउनु पर्छ 50 छ। अब हामीलाई थाहा छ नम्बर अफ फ्रम भेन डायग्राम नम्बर अफ यु भनेको टोटल पार्ट्सलाई हामीले प्लस गर्नुपर्छ। नम्बर अफ ओन्ली टी प्लस नम्बर अफ ओन्ली सी प्लस x प्लस 50। त यहाँ गरेको छौं नम्बर अफ ओन्ली टी प्लस नम्बर अफ ओन्ली सी को ठाउँमा हामी हेरेका छौं नम्बर अफ ओन्ली टी प्लस नम्बर अफ ओन्ली सी को ठाउँमा 300, x जस्ताको त्यस्तै 50 जस्ताको त्यस्तै 300 प्लस 50 350 भयो। 350 लाई यतातिर आएर 400 बाट माइनस गर्यो भने x को भ्यालु कति आयो 50। त्यो हाम्रो के हुन्छ नम्बर अफ टी इन्टरसेक्सन सी जुन हामीले निकाल्नु पर्ने थियो दैट इज द आन्सर। एउटा इम्पोर्टेन्ट क्वेशन छ इन अ सर्वे अफ अ ग्रुप इट वाज फाउन्ड दैट 70% अफ पीपल लाइक फोक सङ। भने पर्सेन्टेजमा छ भने नम्बर अफ यु जहिले पनि हाम्रो 100% हुन्छ। नम्बर अफ फोक सङ इक्वल टु 70%। 60% लाइक मोडर्न सङ भनेको नम्बर अफ m इक्वल टु 60%। त्यसपछि भनेको छ यहाँ 4,000 पीपल लाइक बोथ अफ देम। लाइक बोथ मिन्स हाम्रो इन्टरसेक्सन हुन्छ 4,000। तर हामी के हेरेको छौं सबै यहाँ पर्सेन्टेजमा छ, यो हाम्रो नम्बरमा दिएको छ। त्यसलाई हामीले के गर्नुपर्छ लेट x इन पर्सेन्टेज। यसलाई पनि हामीले x पर्सेन्टेजमै लेट गर्छौं। एन्ड अर्को यहाँ 10% लाइक नन अफ देम भनेको नम्बर अफ f युनियन m को कम्प्लिमेन्ट 10% दिएको छ। यसलाई यो इन्फर्मेसनलाई हामीले भेन डायग्राममा देखाउँदाखेरि नम्बर अफ f इक्वल टु 70%, नम्बर अफ m इक्वल टु 60% जुन यहाँ दिएको छ। इन्टरसेक्सन हामी x लेट गर्छ पर्सेन्टेजमा देखाएको छौं भने यसलाई पनि पर्सेन्टेजमै देखाउने। पर्सेन्टेजमा हाम्रो x छ इन्टरसेक्सन। त्यसपछि युनियन कम्प्लिमेन्ट हाम्रो 10%। यो पार्ट भनेको हामी यसबाट यो माइनस गर्यो भने यो आउँछ। त्यस्तै 60% माइनस x गर्यो भने यो पार्ट आउँछ। टोटल पार्टलाई प्लस गर्यो भने फ्रम भेन डायग्राम नम्बर अफ यु इक्वल टु 70% माइनस x प्लस 60% माइनस x प्लस 10 गर्ने हो भने नम्बर अफ यु हुन्छ। माइनस x प्लस x क्यान्सल हुन्छ। 70 60 र 10 लाई एड गर्यो भने 140, 140 बाट 10 100 गएर माइनस हुन्छ भने x को भ्यालु 40% जुन हाम्रो इन्टरसेक्सन को भ्यालु हो। त इन्टरसेक्सन को भ्यालु हाम्रो पर्सेन्टेजमा हाम्रो 40% आयो, नम्बरमा दिएको छ 4,000। अब टोटल पर्सेन्टेज जहिले पनि के हुन्छ टोटल को हुन्छ। त अकॉर्डिङ टु क्वेशन 40% अफ टोटल इक्वल टु हाम्रो इन्टरसेक्सन को दिएको छ 4,000। त्यही यहाँ लेखेको छौं। त अफ मिन्स मल्टिप्लाई हुन्छ अनि 40% भने पर्सेन्ट लाग्दा बाइ 100 हुन्छ। अनि यसलाई काट्ने हो भने एउटा 0 क्यान्सल 10 गएर मल्टिप्लाई हुन्छ 4 गएर डिवाइड हुन्छ। त नम्बर अफ यु इक्वल टु हाम्रो कति आयो 10,000 जुन एउटा सोधेको छ टोटल नम्बर अफ पीपल सोधेको थियो। एउटा आन्सर हाम्रो यो भयो। अर्को यहाँ सोधेछ फाइन्ड द नम्बर अफ पीपल हु लाइक फोक सङ ओन्ली। त नम्बर अफ ओन्ली f इक्वल टु हाम्रो यहाँ हेर्यौं भेन डायग्राममा हेरेका छौं कति छ हाम्रो 70% माइनस x।
एक्स को भेल्यु हामी यहाँ निकालिसकेको छौँ 40%, यो यहाँ 40% एक्सको ठाउँमा राख्यो भने 30% आयो। पर्सेन्टेज जहिले पनि टोटलको हुने भएकोले 30% अफ 10,000 पर्सेन्टेजलाई हटाउने 1/100 अनि हामी यसलाई अफ मिन्स मल्टिप्लाई, यसलाई काट्ने भने दुईटा जिरो क्यान्सिल, 100 × 30 हाम्रो 3000। यो हाम्रो नम्बर अफ ओन्ली एफ भयो, सेकेन्ड एन्सर।